वैशाख 30 मा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा तपाईहरुले एउटा सामान्य मानिसलाई इटहरी नगरको नेतृत्व गर्ने अवसर प्रदान गर्नुभयो जसले योगदान गर्नुभयो जसले मद्दत गर्नुभयो यी सबै यहाँ उपस्थित हुनुभएका वार्ड नम्बर 3 वासी यहाँ उपस्थित सम्पूर्ण महानुभावप्रति म आभार व्यक्त गर्न चाहन्छु यो 10 महिनाको कार्यकालमा तपाईहरुले दिएको मतको वार्ड अध्यक्ष ज्यू पनि हुनुहुन्छ एक एक हिसाब राख्दै अलिकति पनि तपाईहरुको शिर निउरिन नदिकन शहरलाई अब हिनाउनका निम्ति इटहरी शहर अब दौडिन तयार छ आवश्यक नीति कानून पूर्वाधार विकासका निम्ति योजना निर्माण गर्ने रिसोर्स निर्माण गरेर इटहरीका आवश्यकताको प्राथमिकताको चरण यो हो अब पहिलो आवश्यकता यो हो भन्ने कुरा हामीले अब निर्कुल गरेर हामी हिँड्ने तयारीमा दौडिने तयारीमा छौँ अब इटहरीको प्रगति प्रगति र समृद्धि को यात्रामा कसैले पनि रोक्न सक्दैन हामीले त्यो ढङ्गको तयारी गरेका छौँ यो तयारीले 5 वर्ष तयारीले मात्रै पुग्दैन आउने स्थानीय तहको नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने जसलाई पनि हिँड्नको निम्ति हामी बाटो खोलिदिन्छौँ त्यसका निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ त्यो मध्येमा सबैभन्दा बढी इटहरीमा देखिएको समस्या भनेको भौतिक पूर्वाधार विकास सँगसँगै हामीले चाहिँ निर्वाचन ताका भनेको कुरा थियो इटहरीको बाढी नियन्त्रण गर्ने कुरामा हामी निकै अगाडि बढेका छौँ एसियाली विकास ब्याङ्कबाट 4.5 अर्ब नजिकको सेरा खोलालाई डाइभर्सन गरेर ट्याङ्ग्रा खोलालाई डाइभर्सन गरेर बुढी खोलामा हाल्ने र हामीसँग यो भूगोलमा रहेका ठुल्ठुला खोलाहरूको व्यवस्थापन गरेर इटहरीलाई बाढी मुक्त बनाउने कुरामा हाम्रो नेतृत्वको अन्त्यतिर इटहरीवासीले त्यो हाम्रो नेतृत्वको तर्फबाट इटहरीले एउटा सुन्दर उपहार प्राप्त गर्छ जो इटहरीले निरन्तर सम्झिरहन्छ कि इटहरी बाढीमुक्त क्षेत्र हुन्छ स्वास्थ्यको क्षेत्रमा पनि अत्यन्तै कमजोर छौँ हामी 2 लाख जनसङ्ख्या भएको सहरमा धरान र विराटनगरमा लाखौँ करोड रुपियाँ स्वास्थ्य उपचारका नाममा इटहरीको नागरिकले अत्यन्त झन्झटिलो प्रक्रियाबाट बुझाउनुपर्ने बाध्यता पनि स्थानीय सरकारले देखेको छ त्यसकारण अस्पताल निर्माण गर्ने कुरामा हामीसँग भएको अस्पतालको स्तर उन्नति गरिसकेका छौँ त्यहाँ लागिरहेका छौँ अस्पताल निर्माण गर्ने कुरामा पनि हामी दृढतापूर्वक लाग्छौँ सङ्घीय सरकारको यो बजेटमा पनि इटहरीको स्वास्थ्यको क्षेत्रलाई सम्बोधन गरेर केही महत्त्वपूर्ण कुराहरू हुने पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र सबैभन्दा जटिल विषय भनेको शिक्षा आज त्यही मञ्चभित्र उभिएर तपाईँलाई भन्दैछु देशमा शिक्षाको विकास बिना केही पनि हुन सम्भव छैन आज हामीसँग भएका सामुदायिक र संस्थागत विद्यालयहरूलाई सँगसँगै हिँडाउने सामुदायिक विद्यालयलाई पनि संस्थागत विद्यालय जत्तिकै प्रतिस्पर्धामा लिएर जानका निम्ति हामी स्थानीय तहमा हामीले हेर्ने संस्थागत विद्यालयलाई सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिचका समस्या के हुन् शैक्षिक गुणस्तरको कसरी अभिवृद्धि गर्ने पूर्वाधार विकास सँगसँगै योग्य र दक्ष नागरिक कसरी निर्माण गर्ने भनेर हामी निरन्तर हामी शिक्षा समितिमा बसेर गहन रूपमा छलफल गरेर नीति ऐन कानुनहरू बनाएका छौँ हाम्रो देशमा उत्पादित जनशक्तिले हाम्रो देशको आवश्यकता पुरा गर्न सकोस् अबको आवश्यकता भनेको गुणस्तरीय शिक्षा हो अबको आवश्यकता भनेको व्यावसायिक शिक्षा हो अबको आवश्यकता भनेको प्राविधिक शिक्षा हो अबको युग भनेको श्रमजीवीहरूको युग हो कर्मयोगीहरूको युग हो श्रम पसिनामा विश्वास गर्ने मान्छेको युग हो हातमा सिप भएका मानिसको युग हो अब सृजनशीलता र रचनात्मक मानिस बाँच्ने युग हो यो त्यसले गर्दा सरकारले पनि समयानुकूल शिक्षा ऐनलाई संशोधन गरेर तिनै तहको सरकारले शिक्षा व्यवहारिक वैज्ञानिक र हाम्रो माटोले मागेको आवश्यकता पुरा गर्ने शिक्षा पद्धतिको पक्षमा अब सरकारले आफूलाई संशोधन गर्दै लान्छन् स्थानीय सरकार त्यो कुरामा दृढतापूर्वक लागेको छ हामीले यहाँ पढेको पाठ्यक्रमले हामीले यहाँ पाएको ज्ञानले भोलि यही देशभित्रमा सृजनशील भएर आत्मनिर्भर भएर देशको माटोभित्र पसिना चुहाउने नागरिक उत्पादन गर्ने शिक्षा हामीले खोजिरहेका छौँ कि 18 वर्ष पुगेको एउटा छिटो हातमा पासपोर्ट बोकेर दिनदिनै एयरपोर्टबाट रुँदै आफ्नो सन्तान र परिवारलाई छोडेर आँसु झार्दै विदेश हुनु नपरोस् भन्ने देशको यो काली लाग्दो कथालाई दृष्टिगत गरेर हामीले देशभित्रै रोजगारीको रोजगारी आर्जन हुन सक्ने देशभित्र रोजगारीको वातावरण बन्न सक्ने गरीको राजनीतिक प्रणालीको निर्माण गर्ने र त्यही ढङ्गको शिक्षाको विकास गर्नको निम्ति प्राविधिक वैज्ञानिक आत्मनिर्भर शिक्षा प्रणालीलाई बढी जोड दिने गरेका छन् र दिनु पनि पर्छ यो अहिलेको आवश्यकता हो त्यसकारण म धेरै कुरा तपाईँहरूलाई गर्न चाहन्न कि अहिले जो एक्जिबिसनमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु यो देशको भोलिको दिनमा यो देशको इन्जिनियरहरू तपाईँ उहाँहरू नै हो
यो देशको राम्रो किसान पनि यो बजारले देखाइरहेको छ सृजनशील मानिसहरु जसलाई हामीले आज बेलैमा संरक्षण गर्न सक्यो भने बेलैमा उनीहरुले भने अनुसारको बालबालिकालाई चाहे अनुसारको वातावरण निर्माण गर्दिन सक्यो भने त्यस्तै शिक्षा प्रदान गर्न सक्यो भने त्यस्तै स्वस्थ र शान्त वातावरण निर्माण गर्दिन सक्यो भने यो देशले भोलिको जनशक्ति देशको आवश्यकता पूरा गर्न यही जनशक्ति काफी छ यही बालबालिकाहरु काफी छ त्यसले गर्दा हाम्रो राजनीतिले पनि अबका बाँकी दिनमा आउने पुस्ताको भविष्यलाई केन्द्रमा राखेर हामीले राजनीति गर्ने हो तर आउने बालबालिकाहरुको भविष्यलाई केन्द्रमा राखेर राजनीति गर्ने हो त्यसका निम्ति ऐन बनाउने हो नीति बनाउने हो कार्यक्रम दिने हो विकास भन्ने कुरा विस्तारै हुने कुरा हो हाम्रो देश अल्प विकसित भर्खर विकासको गतिमा घस्रिँदै गरेको देश हो अत्यन्तै धेरै सम्भावना र थोरै चुनौती भएको देश संसारको मानचित्रमा यस्तो देश हो नेपाल जस्तो संसारको भूगोलमा मानचित्रमा कुनै अर्को देश छैन जहाँ हिमाल छ पहाड छ मधेश छ सुन्दर तराईका फाँटहरू छन् 112 वटा भन्दा बढी जातिहरू छन् त्यो भन्दा बढी भाषा बोलिन्छ बहुधार्मिक छ बहुराजनीतिक छ बहुसांस्कृतिक छ तर पनि सर्दियौँदेखि हामी मिलेर बसेका छौँ हाम्रा बिचमा प्रेम छ सद्भाव छ एकता छ जात र धर्मका नाममा देशमा कहिले पनि द्वन्द्व भएको छैन यस्तो देशलाई अझ एकताको सूत्रमा बाँधेर यो देशको यो सबै प्रकारको आवश्यकता पुरा गर्न यहाँभित्रको हरेक ठाउँको जनशक्तिलाई योग्य जनशक्तिलाई छिकेर देश निर्माणको बाटोमा लगाउने दायित्व देशको राजनीतिको त्यसकारण राजनीति जहिले पनि देशलाई गति दिने देशलाई यो अवस्थाबाट बाहिर ल्याउने कुरामा तल्लीन छ क्रियाशील छ तर देशले सोचे जति राजनीतिक उपलब्धि हासिल नगर्नुका पछाडि एउटा कारण छ निकै ठुलो सङ्क्रमणको कारण नेपालले बिहोरेर आयो सशस्त्र द्वन्द्व भोग्यो वा आन्तरिक द्वन्द्व शान्ति प्रक्रिया एउटा ठुलो चरणको आन्दोलन यी सब कुराहरूलाई यो चरणलाई पार गरेर देशले अहिले संहिता सहितको सङ्घीय लोकतान्त्रिक समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र आफ्नै संविधान संविधान सभाबाट प्राप्त गरेको छ हिमाल पहाड तराई मधेसभित्र बस्ने आदिवासी जनजाति महिला मधेसी मुस्लिम दलित अल्पसङ्ख्यक पिछडा वर्ग सीमान्त कृप गरिब नेपालीको अनुहार उपस्थिति देखिने संविधान सभाबाट हामीले संविधान पाएका छौँ सामुदायिक विद्यालय र संस्थागत विद्यालयका बिचमा देखिएको द्वन्द्वको अन्त्य गर्ने कुरामा वाडा नम्बर 3 को वाडा अध्यक्ष हाम्रो इटहरी उपमहानगरपालिकाको शिक्षा समितिको सदस्य उमेश सुवेदीज्यू हुनुहुन्छ हामी सामुदायिक र संस्थागत विद्यालयका बिचमा भएको अस्वस्थ प्रतिस्पर्धाको हल गर्दै दुईटै राज्यका दुईटै तहको शिक्षा प्रणालीलाई जोडेर एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने र इटहरीमा इटहरीको शिक्षाको विकास गर्नका निम्ति सबै जनशक्तिलाई सबै मस्तिष्कहरूलाई सबै सृजनाका केन्द्रहरूलाई सबैलाई एक ठाउँमा जोडेर इटहरीको शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा हामी प्रतिबद्ध भएर लागेका छौँ त्यसकारण सबै सामुदायिक संस्थाको विद्यालयप्रति हेर्ने सामुदायिक विद्यालयलाई मात्रै सरकारले हेर्ने र संस्थागत विद्यालयलाई नहेर्ने भन्ने कुरा छैन संस्थागत विद्यालयका हरेक समस्याको समाधान गर्ने कुरामा स्थानीय सरकार प्रतिबद्ध छ यसलाई नियमन गर्ने यो व्यवस्थित अव्यवस्थित छ भने व्यवस्थित गर्ने यसलाई सही बाटोमा हिँडाउने सम्पूर्ण रूपमा नेतृत्व पाएको स्थानीय सरकारले त्यसकारण तपाईँहरूप्रति जे योगदान गरिराख्नु भएको छ तपाईँले समाज निर्माणका निम्ति जे गति प्रदान गरिराख्नु भएको छ जे जे इँटा थप्नु भएको छ सबैलाई आभार व्यक्त गर्न चाहन्छु त्यहाँ सबै प्रत्येक कुर्सीमा बस्ने मानिसले देशका निम्ति गरिराख्नु भएको छ एक एक पैसा देशलाई कर बुझाइराख्नु भएको छ सबै तपाईँ देशका निम्ति त्यत्तिकै इमान्दार र जिम्मेदार हुनुहुन्छ र एउटा मेयरले चाहने बित्तिकै एउटा वडा अध्यक्षले चाहिने बित्तिकै त्यसै विकास भइहाल्छ होइन नागरिकको सहयोग बिना नागरिकको साथ बिना तपाईँहरूको सहकारी बिना तपाईँहरू बिनाको विकास स्थानीय सरकारले कल्पना गर्न सक्दैन त्यसकारण सबै साथीहरूलाई आफ्नो क्षेत्रको विकास निर्माणमा स्थानीय सरकारलाई वडालाई जनप्रतिनिधिलाई सघाउनुको निम्ति म हार्दिकतापूर्वक आग्रह गर्छु किनकि जनप्रतिनिधि भनेको तपाईँले हिजो वैशाख 30 अवसर दिएको एउटा 5 वर्षको निम्ति काम गर्ने पात्र मात्रै यो शासक होइन यो सेवक हो जनताको तपाईँको मतले बनेको तपाईँको विश्वासले बनेको तपाईँले को चयनको विषय बनेको तपाईँले छानेर पठाएको तपाईँको प्रतिनिधि बाहेक कोही पनि होइन तपाईँको शासक पनि होइन ऊ नितान्त तपाईँप्रति जिम्मेदार छ तपाईँप्रति इमान्दार बन्नुपर्छ नागरिकप्रति कर्तव्यनिष्ठ छ त्यसकारण जनप्रतिनिधि र जनताका बिचको सम्बन्ध समधुर बनाउने कुरो हामी सबै जनप्रतिनिधिहरू अत्यन्त लचकतापूर्वक जनताकोमा निहुरिएर जनतासँग जोडिएर जानुपर्छ यो स्थानीय सरकारको आवश्यकता हो म यो विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु